Hare Krishna, Namaste and welcome to my channel Beautiful Life. Ma Prajita ko tarfabata yahalai dherai dherai swagat cha dhanyabad padan. Aaja ma yahaharusanga skin bigrine special 20 ta karanharu ka sath ma upasthit bhayeko chu. Aajkal ko byast jivan shaili cha. Avyavasthit khan pan cha, rahan sahan cha, nakhane tungo cha, vayu pradushan ustai cha. Harek chij je utpadan huncha tyo pani mal janya yukta ekdamai mal yukta cha, haina prangarik mal bhayeko hunthyo. सबै विषादीयुक्त छ जीवनशैली खानपानको कारण स्किन दिन प्रतिदिन खराब हुँदैछ वातावरण खराब हुँदैछ खराब वातावरणमा बस्ने हामी पनि हाम्रो स्किन पनि खराब हुँदैछ सुन्दरता पनि अहिले अप्राकृतिक बन्दैछ यसको मुख्य कारण अशिक्षा बजारमा आएका विभिन्न विज्ञापनको प्रत्यक्ष र परोक्ष प्रभाव हो एउटा ट्याग विज्ञापन हेरे हामीले एकचोटिमा लगाउनुहोस् पाँच मिनटमा तपाईँको स्किन एकदमै खतरा है यो लगाउनुहोस् यस्तो हुन्छ यो खानुहोस् बन बेटा खानुहोस् बच्चाको यो गर्नुहोस् वृद्धि विकास गर्नुहोस् दिमाग विकास गर्नुहोस् अरे बाबा बन बेटा हर्लिक्स त भटमासको बोक्राबाट बन्छ भटमासबाट बन्छ जुन स्वास्थ्यको लागि त्यति हानिका राम्रो पनि छैन ठिक खुवाउनु हुन्थ्यो धेरै खुवाउनु पनि राम्रो होइन होइन मतलब धेरै कुराहरू छ जुन हाम्रो हेल्थलाई स्किनलाई असर गरिरहेको हुन्छ यी त भए सबै यी कुराहरू होइन र विशेष गरेर हामीलाई थाहा हुँदैन हामी स्किनको लागि के गर्ने हाम्रो के कारणले बिग्रेको छ कारण खोज्दैनौँ हामी अनि त्यसको समाधान खोज्दैनौँ त्यसपछि समस्या आइरहेको हुन्छ है र आज म तपाईँलाई त्यसका बारेमा कुराकानी गर्नेछु सर्टकटमा बताउनेछु 20 चाहिँ कारण जसले गर्दा अनुहारमा चायापत आइरहेको छ डल्लीपुर आइरहेको छ दाग बसिरहेको छ खराब भइरहेको छ भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला च्यानललाई ब्युटिफुल लाइफलाई सधैँ यसरी नै माया गर्नुहोला पहिलो कारण घाउहरू निचोड्ने र पिम्पल्सहरूलाई चलाउने बानी डन्डी फोर चायापोतो आउने अर्को एउटा मुख्य रिजन हो डन्डी फोर है डन्डी फोरलाई जब हामी निचोड्छौँ चलाउँछौँ गिजोल्छौँ त्यसपछि अथवा अनुहारमा कुनै पनि घाउ आउँछ खटिरा आउँछ एलर्जी भयो भने पनि यसरी थपथपाउने हो स्किनलाई यस्तो दिन भयो भने त सकिहाल्यो नि यसरी थपथपाउने है यसरी थपथपाउने तपाईँको स्किनमा कहाँ एलर्जी भयो भने यसरी थपथपाउने चिलाउनको लागि यसरी थपथपाएर आइसको टुक्रा ल्याएर हतार पटक 5 मिनट जति मसाज गरिदिने अनि एलोभेरासम्म नै लगाइदिने मोइस्चर गर्ने एकदम स्किन इचिङ भयो भने चलाउने नगर्नुहोस् घाउ पिम्पल्सलाई चलाउने र साथसाथमा तपाईँको निचोड्ने बानीले हजुरको यो समस्या आउँछ चाहेको त हो दोस्रो कारण छ मेकअपलाई नपखाली सुत्ने दिनभरि हामीले यो मेकअप लगायौँ लाइक होइन अब नर्मली मेकअपलाई हामीले रिमुभ नगरिकन सुत्यौँ भने चाहिँ यो समस्या चाहिँ देखा पर्छ मेकअपलाई नपखाली सुत्ने बानी जसको हुन्छ उहाँलाई पनि यो चायापोतो आउने समस्या धेरै हदसम्म रहन सक्छ त्यस्तै गरेर जसको पिम्पल्स छ पोतो छ एकदमै फोहोर सिरानीको प्रयोग भयो भने पनि यो समस्या आउँछ सबैको हकमा यो लागु हुँदैन तर पनि जसको फोहोर सिरानी छ फोहोर कपाल छ कपालमा तेल लगाउनुहुन्छ चिपचिप हुन्छ कपालमा धुलो टाँसिन्छ अनि अनुहारमा टाँसिन्छ भने पिम्पल्स र चायापोतो आउने सम्भावना म्याक्सिमम् रहन्छ डेली स्किनलाई स्क्रब गर्ने बानी डेली खस्रो चिजले मार्नुहुन्छ भने पनि तपाईँको स्किनमा चायापोतो र पिम्पल्स आउने सम्भावना ज्यादा रहन्छ मदिरा धुम्रपान अथवा निकोटिनको सेवन पनि चायापोतो र डन्डी फोर आउने अर्को एउटा मुख्य कारण हो भने सबभन्दा इम्पोर्टेन्ट डरलाग्दो कारण त डाइरेक्ट सनको कनेक्सनमा रहनु घामबाट स्किनलाई नजोगाउनु अर्को एउटा मुख्य समस्या रहेको छ घाममा हाम्रो स्किनलाई हानिकारक हानि गर्ने विभिन्न चाहिँ किरणहरू आइरहेका हुन्छन् र त्यसलाई रोक्नको लागि हामीले सनस्क्रिन लगाउनुपर्छ एसपिएफ हेरेर है र जे पाए त्यही कस्मेटिकको प्रयोग अर्को एउटा कारण रहेको छ चाहेको त अथवा डन्डी फोर आउने हामीले बजारमा जसले जे भन्यो त्यही जहाँ जे आयो त्यही तरिकाका जे पाए त्यही प्रसाधनहरू प्रयोग गर्यो भने पनि चाहेको त आउने सम्भावना म्याक्सिमम् रहन्छ पिम्पल्स आउने सम्भावना म्याक्सिमम् रहन्छ अर्को एउटा विशाल कारण छ अहिले ज्यादा ओइली ज्यादा जङ्क फुड अथवा ज्यादा सोडायुक्त खानेकुराहरू ज्यादाभन्दा ज्यादा पिरो अमिलो चटपटे है यस्तै यस्तै जङ्क फुडहरू खाने बानी अथवा त्यसमा ग्लुटोनको मात्रा अत्यन्तै ज्यादा हुन्छ ती खानेकुराको अत्याधिक सेवनको कारणले पनि यो समस्या आउने गर्छ ज्यादा सुगर ज्यादा नुन होइन ज्यादा आलु ज्यादा च्याउ सक्खर खण्डहरू पनि स्किनमा चाहेको त पिम्पल्स आउने एउटा कारण रहन्छ यसमा पनि धेरै एन्टिबायोटिक खाँदाखेरि गर्भनिरोधक चक्की प्रयोग गर्दाखेरि पनि चाहेको त र डन्डी फोर आउने सम्भावना म्याक्सिमम् रहन्छ र धेरै मात्रामा तपाईँले गर्भनिरोधक चक्कीहरूको सेवन गर्नुभयो भने पाठीघरमा क्यान्सर हुने सम्भावना पनि म्याक्सिमम् रहन्छ
सकेसम्म गर्भ बच्चा भइसकेको छ भने आफ्नो पुरुष मित्रलाई भ्यासेक्टोमी गर्न लगाउनुहोस् र महिला मित्रहरूले बरु सुरक्षित कन्डमको प्रयोग गर्न हजुरलाई सुरक्षित हुन्छ होइन अथवा हजुरले अरू विकल्प अपनाउँदा राम्रो गर्भनिरोधक छ कि स्वास्थ्यको लागि अत्यन्तै हानिकारक छ स्वास्थ्यको लागि र स्किनको लागि दुवैको लागि यो एकदमै घातक साबित हुन सक्छ व्यायाम नगर्ने एक्सर्साइज नगर्ने बानीले पनि स्किनमा पिम्पल्स कायापोतो आउँछ स्किन डल हुन्छ जसले एक्सर्साइज गर्छ व्यायाम गर्छ शरीरलाई हेल्दी राख्छ उसको स्किन सफा हुने चान्सेस म्याक्सिमम् रहन्छ पानी कम पिउने बानी पनि स्किन बिग्रिने अर्को एउटा मुख्य कारण हो शरीर डिहाइड्रेसन भयो पानीको कमी भयो भने स्किन एकदम ज्यादा सुक्खा रहन्छ जुन स्किन सुक्खा रहन्छ त्यो स्किनमा कायापोतो आउने सम्भावना म्याक्सिमम् रहन्छ चाउरीपन हुने सम्भावना पनि के हुन्छ म्याक्सिमम् रहन्छ जसले प्रशस्त मात्रामा पानी पिउँछ फलफुल खान्छ काँचो सलाद खान्छ उसको स्किन सो त एक वर्ष लाग्ला टाइम सो स्फूर्त रूपमा टोटल आफै आफ्नै धारमा चेन्ज हुँदै जान्छ यो कुराहरूले ख्याल गर्नु पर्यो मोइस्चराइजिङ सनस्क्रिन नलगाउने बानी पनि स्किनमा चायापोतो पिम्पल्स आउने अर्को एउटा कारण हो हाम्रो स्किनलाई नमी राखिराख्न मोइस्चराइजिङले मद्दत गर्छ तर मोइस्चराइजिङ यदि कस्मेटिक लगाउनुहुन्छ भने त्यसले धेरै हानिकारक गर्छ सनस्क्रिन पनि कस्मेटिक लगाउनुहुन्छ भने धेरै हानिकारक गर्छ त्यसैले सकेसम्म कम केमिकलयुक्त मेडिकेटेड मोइस्चराइजिङ र सनस्क्रिनको प्रयोग गर्नु अत्यन्तै आवश्यक हुन्छ त्यस्तै गरेर अनिन्द्रा पनि चायापोतो र डन्डीफोर आउने डन्डीफोर त आइ नै हाल्छ निन्द्रा भएन भने चायापोतो पनि बिस्तारै बिस्तारै आउँछ यदि हामीले प्रशस्त मात्रामा हाम्रो शरीरलाई चाहिने जति निन्द्रा लिएनौँ भने आलस्य पनि हुन्छ किनकि हामीमाथि त भगवान्को कृपा छैन श्री प्रभुपाद हुनुहुन्छ उहाँ श्रील प्रभुपाद हुनुहुन्छ अभयचरणविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद उहाँ मेरो गुरु हुनुहुन्छ गुरु महाराज र उहाँले रातमा 2 घन्टा मात्रै सुत्नुहुँदैन रातमा 2 घन्टा किन भन्दाखेरि हामी जो अभूत जीवहरू छौँ हामीलाई शरणागति बनाउनको लागि ईश्वरप्रति समर्पित गर्नुको लागि यति धेरै बुक्सहरू लेख्नुहुन्छ आज जति पनि युट्युबमा फेसबुकमा हजुरले विदेशीहरूलाई हरे कृष्ण हरे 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 राम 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 हरे हरे कलियुगलाई तार्ने मन्त्र यो मन्त्र जप्तै हिँडेको देख्नुहुन्छ नि कीर्तन गाउँदै हिँडेको उहाँकै देन हो 65 वर्षको उमेरमा उहाँले विदेशीलाई मतलब धार्मिक बनाउनु भयो क्या उहाँको चरण कमलमा एकचोटि वन्दना गर्दै भगवान् प्राप्तिको लागि उहाँसँग म नमन गर्दछु र अनिन्द्रा भन्दा उहाँ त गुरु हुनुहुन्थ्यो 2 घन्टा सुत्दा पनि पुग्यो हामीलाई माथि जाउँ म आउँछु हामीलाई त्यो हुँदैन हामीलाई 6 घन्टाको निन्द्रा नर्मली चाहिन्छ किनकि हामीमा त्यो भगवान्को कृपा छैन होइन त्यस्तै गरी ज्यादा मोबाइल कम्प्युटर र टिभीको प्रयोग पनि अहिलेको समयमा एकदमै धेरै चाहिएको छ 24 आउने कारण भएको छ जति धेरै हातमा हाम्रो मोबाइल छ कि त ग्याजेट त भइरहन्छ कि टिभी हुन्छ कि मोबाइल हुन्छ कि कम्प्युटर हुन्छ कि ल्यापटप हुन्छ होइन यो पनि एउटा मुख्य कारण बनेको छ अहिले चाहिएको छ 24 आउनुको लागि अर्को एउटा जेनेटिक प्रब्लम पनि हुन्छ वंशाणुगत कोणको कारण पनि हुन्छ मैले 21-22 पुऱ्याउँछु जस्तो छ अर्को चाहिँ जुन हामी डाइरेक्ट लाइटको कनेक्सनमा आउँछौँ लाइटमा पनि अथवा विशेष झन् लाइट निभाएर मोबाइल चलायो भने झन् धेरै प्रभाव पोतोहरू आउँछ विशेष लाइटको कारणले पनि चाहिएको चाहिँ आउने गर्छ अनुहार मसाज नगर्ने कहिले पनि अनुहारलाई कहिले पनि हामीले मसाजहरू गर्दैनौँ वास्तै गर्दैनौँ भने पनि चाहिएको त आउने सम्भावना रहन्छ ओट हेरी टोकिराख्ने होइन निधार खुम्चाइराख्ने यसो गर्ने कति चौरीहरू पहिला हुन्छ नि त होइन उसो गर्ने बानीले पनि स्किनमा पिम्पल्सहरू चाहिएको तहरू आउँछ विशेष गरेर अनुहारमा चाउरी पनि आउँछ त्यसको कारणले चाहिँ र मेकअप ब्रसहरू नपखालीपन युज गर्दाखेरि पनि चाहिएको त आउने समस्या रहने गर्छ र मैले धेरै मैले जानेका केही कारणले चाहिएको तहरूको समस्या आउँछ होइन ती कुराहरूलाई चाहिँ हजुरलाई सेयरिङ गर्ने कोसिस गरेछु त्यसैले यी कुराहरूलाई सुधार गरेर तपाईँले राम्रो खालको सनस्क्रिन मोइस्चराइजिङ प्रयोग गरेर होममेड प्याकहरू लगाउनु भयो भने पनि स्किनलाई धेरै हदसम्म सुधार गर्न सक्नुहुन्छ औषधि चाहियो भने हामी छौँ चाहेको त डन्डीफोर कपाल झर्न रोक्ने तेल हेयर प्याक ग्यास्ट्रिकको मेडिसिनको लागि हजुरले ब्युटिफुल लाइफ प्रजिता र हामीलाई सदैव सम्झन सक्नुहुन्छ 9817927525 यो हाम्रो एनसिएलको नम्बर छ 9852676262 9856-76-2662 यो हाम्रो रहेको छ हाम्रो एनटिसीको नम्बर रहेछ पोस्टपेड यहाँ कल गर्न सक्नुहुन्छ र सिम्पल मैले जाने कुराहरू यहाँहरूसँग सेयरिङ गराएको छु अझै पनि धेरै कुराहरू छन् चाहेको विषयमा म कुरा गर्ने नै छु आफ्नो ख्याल गर्नुहोला हेल्थको पनि ब्युटीको पनि आफ्नो ख्याल गर्नुहोला यहाँलाई रिक्वेस्टका साथमा बिदा चाहन्छु हरे कृष्ण नमस्ते